नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु, 1614 जना संक्रमित, 1437 जना निको भए। संवैधानिक आयोगहरूका रिक्त पद पूर्ति गर्न सरकारलाई संसदीय सुनाई समितिको निर्देशन, समानुपातिक र समावेशी नीति अवलम्बन गर्न सुझाव। आफ्नो समस्याबारे भारतीय पक्षको ध्यानाकर्षण गराइदिन सरकारसँग कोशी पीडितहरूको माग, 70 वर्ष पुग्दा पनि क्षतिपूर्ति नपाएको दुखेसो। कोरोना संक्रमणका कारण विश्वभर 14,29,700 बढीको मृत्यु, 6,08,55,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु, 27 खेलाडी सहभागी, स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डको पालना। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 23 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1412 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1614 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितको संख्या 2,27,640 पुगेको छ। देशैभरि सक्रिय संक्रमितको संख्या 16,793 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,437 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,09,435 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 9,491 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 17 लाख जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 16,793 जना आइसोलेसनमा छन् भने 680 जना क्वारेन्टिनमा छन्। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले संवैधानिक आयोगहरूमा रहेका रिक्त पद पूर्तिका लागि सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले विभिन्न संवैधानिक आयोगमा पदाधिकारी नियुक्त नहुँदा कार्य सम्पादनमा समस्या देखिएको भन्दै आयोगहरूमा रहेका रिक्त पद पूर्तिका लागि सरकारलाई निर्देशन दिएको हो। महिला, दलित लगायतका आयोगहरू स्थापना भएदेखि पदाधिकारी र सदस्य नियुक्ति नभएका तथा केही आयोगमा अध्यक्ष मात्रै नियुक्त भएको र बाँकी पद रिक्त रहेकाले ती पद पूर्तिका लागि अविलम्ब नियुक्तिको प्रक्रिया अघि बढाउन निर्देशन दिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। त्यस्तै बैठकले समानुपातिक र समावेशी रूपमा संवैधानिक र राजनीतिक पदहरूमा हुने नियुक्ति गर्नका लागि आवश्यक कानुन बनाउन पनि सरकारलाई निर्देशन दिएको छ। समानुपातिक समावेशी सम्बन्धी संविधानको प्रस्तावना र संविधानको मौलिक अधिकारको धारा 42 मा गरिएको व्यवस्था अनुसार विधेयक ल्याउनका लागि निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकमा छलफलका लागि बोलाउँदा पनि प्रधानमन्त्री नआएको भन्दै आगामी बैठकमा उपस्थित हुन प्रधानमन्त्रीलाई आग्रह गर्ने निर्णय गरिएको कर्णले जानकारी दिनुभयो। यस सम्बन्धमा अविलम्ब सरकारले बनाओस् भन्ने कुरालाई अर्को निर्देशन जुन संविधानका संवैधानिक आयोगका खाली पदहरू सरकार। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विभिन्न कारणले संवैधानिक निकायमा नियुक्त गर्न ढिलाइ भएको बताउनु भएको थियो। प्रधानमन्त्रीले पटक पटक संवैधानिक परिषदको बैठक बोलाउँदा पनि कोरम नै नपुग्ने अवस्था समेत आएकाले पनि नियुक्तिमा ढिलाइ भएको हुन सक्ने भन्दै उहाँले समानुपातिक र समावेशी रूपमा नियुक्त गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री गेवालीले नेपालमा हुन लागेको चीन र भारतबाट 2 उच्च स्तरीय भ्रमणले छिमेकी देशसँगको सम्बन्ध मजबुत हुने उल्लेख गर्नुभयो।
उहाँले भ्रमणका क्रममा तीनवटै मुलुक मिलेर जान पर्ने नेपालको सन्देश हुने र नेपालको अन्य सन्देश नहुने स्पष्ट पार्नुभयो। बैठकमा समिति सदस्यहरूले संवैधानिक निकायको नियुक्तिमा भागभण्डा हुने गरेका कारण नियुक्तिमा ढिलाइ भएको बताएका थिए। उनीहरूले छिटोभन्दा छिटो समानुपातिक र समावेशी सिद्धान्तका आधारमा संवैधानिक आयोगमा नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले पनि अनाथ भएको महसुस गर्न नपर्ने बताउनु भएको छ। आज सामाजिक सुरक्षा दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सहाराविहीनहरूका लागि सरकार रहेको बताउनु भएको हो। उहाँले सामाजिक न्याय र समानता सहित समृद्धिको यात्रामा हिँडेको सरकार, सुशासन र विकासको अभियानमा लम्किरहेको सरकार, देश र जनताप्रति निष्ठा र प्रतिबद्धता भएको सरकार भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले 2051 सालबाट सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा ज्येष्ठ नागरिकहरू, एकल महिला, असहाय र अशक्त आदिलाई समेट्ने नीति लिएको र लोककल्याणकारी राज्य, सामाजिक न्याय, समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप पनि लिन थालेको स्मरण गर्नुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको पनि सुरुवात गरेको बताउनुभयो। विक्रम सम्बन्धबाट त्यस बेलाको सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा ज्येष्ठ नागरिकहरू, एकल महिला, असहाय, अशक्त आदिलाई समेट्ने नीति लियो र लोक कल्याणकारी राज्य, सामाजिक न्याय र समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप पनि लिन थाल्यो र त्यसले सामाजिक बहसलाई पनि अगाडि बढायो। आज आइपुग्दा हामी सामाजिक सुरक्षा हाम्रो सामाजिक जीवनको, राज्य सञ्चालनको, समाज सञ्चालनको एउटा अभिन्न अङ्गको रूपमा त्यसलाई बुझिरहेका छौँ र तदनुसारको व्यवहार गरिरहेका छौँ। सरकारले हरेक वर्ष मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवस मनाउने गरेको छ। यस्तै फरक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी उद्योग र उद्योगपतिहरूको हित प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। आज निजी क्षेत्रका उद्योगी व्यापारीहरू को छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभाको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै उद्योगी र व्यवसायीको भावना अनुसार नै सरकारले काम गरिरहेको र लगानी मैत्री वातावरण बनाइएको पनि बताउनुभयो। उहाँले अहिलेको विषम परिस्थितिमा सरकार र निजी क्षेत्र मिलेर विकासको गतिलाई तीव्रता दिनपर्ने उल्लेख गर्नुभयो। देशको आर्थिक विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएकाले सरकार सदैव उद्योगी व्यवसायको हक हितका लागि काम गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय उद्योगलाई जोड दिन्छौँ, राष्ट्रिय पुँजीपतिलाई जोड दिन्छौँ। वर्षक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा, हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि। हाम्रै पुँजीपतिलाई हामीले त्यति सबल बनाउन पाएको भए अरू बाहिरकाले किन यहाँ आएर इन्भेस्ट गर्छन् भन्दाखेरि हामीले हाम्रा पुँजीपतिहरूलाई त्यस अनुसारका सक्षम बनाउन सकेनौँ, लगानी गर्न सक्ने हैसियतमा उठाउन सकेनौँ। त्यसकारण न हामीले बाह्य लगानी खोज्नु परेको होला। हामीले हाम्रैलाई सबल बनाउन सकेको भएदेखि त बाहिरका खोज्नै पर्दैन थियो होला। आज हामी खोजिकन वैदेशिक लगानी आमन्त्रण गरिरहेका छौँ। किन भने हामीले हाम्रा उद्यमीहरूलाई त्यस स्तरमा विकास गर्न सकेनौँ। कार्यक्रममा महासङ्घका अध्यक्ष भवानी राणाले कोभिड-19बाट प्रभावित उद्योग वाणिज्यको विकासमा थप गति दिन पर्ने बताउनुभयो। साधारण सभा अन्तर्गत शुक्रबार र शनिबार बन्द सत्रका साथै निर्वाचन हुनेछ। हालका वरिष्ठ उपाध्यक्ष रहेका शेखर गोल्छा साधारण सभाबाट स्वतः अध्यक्ष बन्न हुनेछ। अब महासङ्घको वरिष्ठ उपाध्यक्षका लागि चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी मैदानमा हुनुहुन्छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सत्ताभित्रै जन्मिएका प्रतिपक्षीले सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको
आरोप लगाउनु भएको छ। आज काठमाडौँमा विष्णु लक्ष्मी साहित्यिक पुरस्कार समितिले आयोजना गरेको पुस्तक विमोचन कार्यक्रममा मन्त्री गुरुङले प्रतिपक्षी कमजोर भएका बेला सत्तापक्षभित्रै प्रतिपक्षी जन्मिएर सरकारप्रति भ्रम सृजना गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले कोरोना महामारीका कारण मुलुक अप्ठ्यारोमा रहेका बेला सबै एकताबद्ध हुनुपर्नेमा आफ्नै पार्टीभित्रका केही व्यक्तिहरू विरोधमा उत्रिएका कारण खुलेर काम गर्न नसकेको गुनासो गर्नुभयो। पार्टीभित्र सत्ता र शक्तिकै कारण विवाद सृजना भएको हो भने सरकारका मन्त्रीहरू त्याग गर्न तयार रहेको भन्दै मन्त्री गुरुङले अहिले नै प्रधानमन्त्री वा सरकारको नेतृत्व परिवर्तन गर्न भने नहुने तर्क गर्नुभयो। अहिलेको अवस्थामा वर्तमान सरकारलाई कङ्ग्रेसले पनि समर्थन गरेकाले पार्टीभित्रकै गैर राजनीतिक गतिविधिबाट सजग रहन पर्ने उहाँले बताउनुभयो। पछि कमजोर भइरहँदाखेरि सत्ता पक्षभित्र नै एउटा प्रतिपक्ष जन्मिएर जुन अहिलेको सरकारप्रति जसरी भ्रमहरू सिर्जना भइरहेको छ, जुन ढङ्गबाट सरकारप्रति र पार्टीकै प्रतिपक्ष जन्मेर जुन किसिमको विरोधहरू हामी सुनिरहेका छौँ, यो पक्कै पनि यो दुःखद कुरा हो। कार्यक्रममा मन्त्री गुरुङले डाँडाको लाकुरी र दोलखाली सर्जक पुस्तक विमोचन गर्नु भएको थियो। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अरू कोही हुनै नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा फोकस नेपालले गरेको कोरोना नियन्त्रणमा सरकार र नागरिक समाजको भूमिका विषयक अन्तर्क्रियामा राज्यमन्त्री मानन्दरले ओलीको विकल्प कोही नभएको बताउनु भएको हो। 70 वर्षीय कालखण्डमा बनेको सबैभन्दा शक्तिशाली सरकार ओली नेतृत्वमा बनेको भन्दै उहाँले ओलीकै नेतृत्वमा जनताको समृद्धिको सपना पूरा हुने दावी गर्नुभयो। आगामी 2 वर्षमा चुनावी घोषणापत्र र जनतासँग गरिएका प्रतिबद्धता अनुसार वर्तमान सरकारले काम गर्ने उहाँले बताउनुभयो। जनताले विश्वास गरेर ओली नेतृत्वमा सरकार बनाउने जिम्मेवारी नेकपाले पाएको भन्दै जनमतको अवमूल्यन गर्ने काम कतैबाट पनि हुन नहुने उहाँको तर्क थियो। त्यसकारण अन्दाजको भरमा हामीले चाहिँ कसैको आलोचना गर्दाखेरि मलाई लाग्छ अलिकति बुझेर गर्नुहोस् भन्ने मेरो चाहना हो। पक्कै पनि हामीले बनाएको सरकारले धेरै कुराहरू गर्न नसकिँदैन होला, गर्न चाहेर हुँदाखेरि पनि धेरै कुराहरू हामीले अझ व्यवस्थित नभइदिनु होला। त्यसको लागि कमसेकम पनि हामी सबैले सहयोग गर्नुपर्छ भने हाम्रो जताइदिनु पर्छ। हामी सबै नेपालीहरूको सरकार हो, हाम्रो देश नेपाल हो। यो नेपाल पनि संविधान सूची नेपाली भयो भने विदेशी आएर चाहिँ रजै गर्ने होला। यदि हामी दान गरिदिन सकेन भने मलाई लाग्छ यो देश अझ पनि। मन्त्री मानन्दरले नेकपामा देखिएको विवाद समाधानका लागि शीर्ष नेताहरू लागि परेको बताउँदै केही दिनभित्रै कार्यकर्तामा उत्साह भने गरी निर्णय आउने दावी गर्नुभयो। पार्टीमा केही राजनैतिक विवाद देखिए पनि समाधान हुने भएकाले अत्तालिन नपर्ने उहाँले बताउनुभयो। मन्त्री मानन्दरले कोरोना नियन्त्रणमा सरकारले सबै उपाय अवलम्बन गरेको बताउँदै जनताको जीवन रक्षाका लागि कुनै कसर बाँकी नराखिने बताउनुभयो। 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले आफ्नो भ्रमणले 2 देशबीचको सम्बन्ध सुमधुर र बलियो बनाउने बताएका छन्। आज नेपाल भ्रमणमा आएका उनले राष्ट्रपति सहित प्रधानमन्त्री केपी शर्मा ओली लगायतसँग छलफल गरेका छन्। उनी भोलि गोर्खा र मुस्ताङ जाने कार्यतालिका रहेको छ। अमृतराज काफ्लेको रिपोर्ट। 2 दिन नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले आफ्नो भ्रमणका क्रममा 2 देशको सम्बन्ध मजबुत बनाउने अपेक्षा रहेको बताएका छन्। नेपाल आउन साथै विमानस्थलमा उनले 2 देशको सम्बन्ध पुरानो रहेको भन्दै त्यसलाई मजबुत बनाउन आफ्नो भ्रमण सफल हुने समेत अपेक्षा रहेको बताए। नेपालमा आएर मलाई अत्यन्तै खुसी लागेको छ, रमाइलो लाग्यो। म पहिला पनि काठमाडौँ आएको छु, तर फरेन सेक्रेटरीको रूपमा प्रथम भिजिट हो मेरो। भारत र नेपाल निकटतम मित्र हो। मेरो निकै मिटिङ हुन्छ आज, त हामी यो रिलेसनसिप क्लोज फ्रेन्डसिपलाई
कसरी बढाउनु अघि बढाउनु त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ, अरू हाई डिग्निटरिजहरूसँग पनि भेट हुन्छ होला, तपाईँहरूलाई त्यो प्रोग्राम थाहा छ। भोलि म भारत नेपाल मैत्रीको विषयमा टक दिन्छु, त्यो भर्चुअल हुन्छ। नेपाल आएपछि परराष्ट्र सचिवसँग होटल याकिन यतिमा छलफल गरेका भारतीय विदेश सचिवले नेपाल र भारतका बीचमा पछिल्लो समय देखेको विवादका बारेमा गम्भीर र सकारात्मक छलफल भएको बताएका छन्। We found that we have such extensive areas of cooperation. We have made very good progress, and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. All this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. त्यस लगतै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग भेट गरेका विदेश सचिव श्रृङ्गलाले भारतले नेपाललाई दिएको रेमडेसिभिर औषधि समेत हस्तान्तरण गरे। परराष्ट्र मन्त्रालयमा भएको भेटका क्रममा उनले कोरोनाको खोप समेत भारतमा उपलब्ध भएपछि नेपाललाई सहयोग गर्ने बताए। Whether it is companies in the US, whether it is Sputnik 5 from Russia, the Prime Minister has made it clear that we will ensure that the vaccine is not just for the people of India, but for all humanity. We will make this vaccine accessible and affordable. And it goes without saying that the first priority will be for our close neighbors, our friends in Nepal. I had the opportunity to discuss this with the Honourable Foreign Secretary. And we will put our health ministries, our regulators in touch with each other to ensure that when this vaccine enters the market, when this vaccine is available, that Nepal will also have the fullest benefit of this vaccine. परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने नेपाल भारतका बीचमा ऐतिहासिक सम्बन्ध रहेको भन्दै अब फेरि एकपटक समयअनुसार बलियो सम्बन्ध बनाउनु पर्ने आवश्यकता रहेको औँल्याए। We are very close friends. There are a lot of opportunities and potentials to further strengthen and to elevate our relationship to newer heights. I do believe that this visit will lay a solid foundation to further strengthen our relation, to address the outstanding issues, to further build up the mutual trust, and to craft neighborly good relationship between Nepal and India. श्रृङ्गलाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत शिष्टाचार भेट गरेका छन्। नेपाल भ्रमणमा आएका विदेश सचिव शुक्रबार गोर्खा र मुस्ताङ जाने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सांस्कृतिक र धार्मिक केन्द्रहरू जोगाउने दायित्व सबैको भएको बताउनु भएको छ। मानव सभ्यताको विकासको प्रतीकका रूपमा रहेका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सबै मिलेर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। नेपालमा रहेका मठ मन्दिर, गुम्बा र चैत्यहरू नेपालको मानव जाति र सभ्यताका प्रतीक रहेको भन्दै उहाँले ऐतिहासिक ठाउँहरूको विकासमा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। केन्द्रहरू छन्, मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्, चैत्यहरू छन्, ती सबै नेपालको मानव जाति, मानव सभ्यताको विकासका प्रतीकहरू। हामी लिच्छवी कालमा कस्तो थियौँ भन्नेका यी मन्दिर र सांस्कृतिक ठाउँहरूले देखाउँछ। मल्लकालमा कस्तो थियौँ, त्यस पछाडिका आधुनिक नेपालको इतिहासमा आउँदा कसरी आयौँ, कस्ता खालका सभ्यताहरू विकास हुँदै आए, त्यो सबै यस्ता ऐतिहासिक र सांस्कृतिक ठाउँहरूले देखाउँछ र यो संरक्षण गर्नुपर्ने। प्रतिनिधि सभा सदस्य गगन थापाले नागपोखरी भगवती बहाल क्षेत्रलाई नारायणी संग्रहालयसँग राखेर विकास गर्नुपर्ने बताउनुभयो। एउटै प्याकेजमा यी क्षेत्रहरूको विकास गर्न सके पर्यटकहरूलाई आकर्षित गर्न सकिने उहाँको भनाइ छ। नगर्ने त्यो बाटोमा 100 वर्ष पुरानो 7वटा घर छ।
7वटा घरको डिजाइन लिएर त्यसको प्रोटोटाइप अहिले हामीले बनाएका छौँ। त्यो बाटोमा पर्ने सबै घरहरूले त्यो 7वटा डिजाइनमध्ये कुनै एउटा डिजाइन रोज्नुपर्छ। त्यो बाटो विस्तार नगरेको त्यो एउटा कम्प्रोमाइज हो, त्यो रोज्नुपर्छ। अगाडिपट्टिको फसाद कुनै त्यो 7वटा घरमध्येको एउटा हुनुपर्छ र त्यो स्ट्रेचमा सबै घर त्यो 100 वर्ष पुरानै घर 7वटा स्ट्यान्डिङै छ, अरू घर त्यही खालको घरहरू देखिन्छ। त्यो अलिकति अगाडि आइसकेपछि यतापट्टि नारायणहिटीको यो अहिले बनाएको पार्क भयो, यतापट्टि आउँदा त हिटी पोखरी भयो, यतापट्टि यो मन्दिर भयो र त्यस पछाडि गएर यो अहिलेको हाम्रो दरबार भयो। अब यो यसलाई एउटा प्याकेजमा राखेर हेऱ्यो भनेदेखि भने काठमाडौँमा आएको पर्यटक यति एउटा ठाउँमा मात्रै 6-7 घन्टा मजाले बस्न सक्छ। आज हरिबोधनी एकादशीको अवसरमा नारायणहिटी द्वारको उद्घाटन गरिएको हो। मन्त्री भट्टराईसँगै सांसद थापा, भीमसेन दास प्रधान, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवाली, नारायणहिटी दरबार संग्रहालयका प्रमुख भेषराज दाहाल लगायतको उपस्थिति रहेको थियो। बर्दिवास नगरपालिका 14 की 6 वर्षीय गुलाब शाह खातुनको हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन गरिएको छ। नेकपा क्रान्तिकारी माओवादी निकट अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले खातुनको हत्याको विरोधमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले उक्त घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्न माग गर्दै नाराबाजी गरेका थिए। मुलुकमा महिला बालबालिका हत्या र बलात्कारका घटना बढी पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेको उनीहरूले बताएका थिए। बलात्कारका मुद्दाहरूमा एकल बिन्दु न्याय निरूपण प्रणाली लागू गर्नुपर्ने, राज्यका हरेक निकायमा महिलाको समान सहभागिताको ग्यारेन्टी गर्नुपर्ने लगायतका प्लेकार्ड बोकी प्रदर्शनमा उत्रिएका थिए। स्थानीय शहीद आलमकी छोरी खातुन आइतबार साँझदेखि बस्तीबाट हराएकी थिइन्। हत्या गरेर बोरामा राखी झाडीमा फालेको अवस्थामा सोमबार मध्यरातमा शव भेटिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि आफ्ना समस्याबारे भारतीय पक्षको ध्यानकर्षण गराइदिन सरकारसँग कोशी पीडितहरूको माग। 70 वर्ष पुग्दा पनि क्षतिपूर्ति नपाएको दुखेसो। पाँचथरको फालेलुङमा सशस्त्र प्रहरीको पोस्ट स्थापना, भारतीय एसएसबीले दिने दुःख अन्त्य हुने भन्दै स्थानीयवासी खुसी। र कोरोना संक्रमणका कारण विश्वभर 14,29,000 बढीको मृत्यु, 6,08,55,000 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। 3 पुस्तादेखि नै मुआब्जा र क्षतिपूर्ति नपाएपछि सुनसरी, उदयपुर र सप्तरीका कोशी पीडितहरूले क्षतिपूर्तिको माग गर्दै संयुक्त अपिल जारी गरेका छन्। कोशी पीडित उत्थान समाज सुनसरी, उदयपुर र सप्तरीले क्षतिपूर्तिका लागि संयुक्त रूपमा अपिल जारी गरेका हुन्। उनीहरूले भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने औपचारिक भ्रमणका क्रममा नेपाल आएको मौका छोपी 12 बुँदे अपिल जारी गरेका हुन्। अपिलमा कोशी पीडितहरूले भोग्नु परेको पीडा र समस्याको बारेमा भारतीय पक्ष समक्ष ध्यानकर्षण गराउन सरकारलाई आग्रह गरिएको छ। सङ्घर्ष गर्दै आएको तर आजसम्म हाम्रो मुलुकमा पटक पटक व्यवस्था बदलिँदाखेरि हामीहरूको समस्यालाई समाधान गर्न कुनै तौरबाट आजसम्म ठोस पहल नभइदिएको कारण हाम्रो समस्या त्यस्तै छ। हामी सबैसँग गुहार गर्छौँ, हाम्रो समस्याप्रति ध्यान दिई। कोशी सम्झौताको कार्यान्वयन सहितका 12 बुँदे अपिल पत्रमा सप्तकोशीमा पुल निर्माणका क्रममा भारतले अधिग्रहण गरेको जग्गाको मुआब्जा र क्षतिपूर्ति 70 वर्ष नागिसक्दा पनि नपाएको उल्लेख गरिएको छ। सरकारले सिमानामा लगेर सशस्त्र प्रहरी राखिदिएपछि 5 थरको नेपाल भारत सीमावर्ती क्षेत्रका नेपाली हर्षित भएका छन्। सिमानामा नेपाली सुरक्षा फोर्सको उपस्थितिपछि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीहरूलाई दिँदै आएको दुःख अब अन्त्य हुने स्थानीयको विश्वास छ। 5 थरबाट खबिन लुइटेलको रिपोर्ट।
भारतले करिब 14 वर्षअघि सुरक्षा फौज तैनात गरेको पाँचथरको फालेलुङ क्षेत्रमा नेपालले पनि सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेको छ। यो सँगै पाँचथरका 4 स्थानमा सशस्त्र प्रहरीका बीओपी स्थापना भएका छन्। सीमानाको रक्षामा सशस्त्र प्रहरी तैनात भएपछि अन्य आपराधिक गतिविधि पनि रोकिनेमा स्थानीयवासी विश्वस्त भएका छन्। अब यो सीमावर्ती क्षेत्रमा एपिएफको क्याम्प भइसकेपछि विशेष गरेर हामी सीमावर्ती क्षेत्रमा बस्ने मानिसहरूलाई चाहिँ के छ भने यहाँको चौरी पालकहरूलाई नेपाली सुरक्षाकर्मीको उपस्थिति नहुँदा यस क्षेत्रका बासिन्दाले विगतमा भारतीय सुरक्षा बल एसएसबीबाट अनेकौं दुःख खेप्नु परेको गुनासो छ। सरकारले धेरै राम्रो काम गरेर चाहिँ यहाँ यो हुनैपर्छ, यो गर्नुपर्ने पनि थियो पहिले नै। यो सीमा सुरक्षा नहुँदाखेरि यहाँ नेपाली भूमिहरू मिचिने सम्भावना, यहाँका ग्वालाहरूलाई के दबाब हुने कुराहरू हुन्थ्यो। यहाँनिर चाहिँ उता इन्डियाबाट के सामान छिराउनु पर्दाखेरि त्यो एसएसबीले पक्रिने के गर्ने र यहाँको गोठालाहरूलाई पनि बिजोकै थियो। अब नेपालको सरकारले पनि बाटो यहाँ ल्याइपुर्यायो। अब नेपालकै रासन पानीले पनि यहाँ थ्याक्न सकिने भयो र हाम्रो सीमा सुरक्षा यसरी बस्नु धेरै राम्रो। भारतको सिक्किम र पश्चिम बङ्गाल क्षेत्रसँग जोडिएको पाँचथरको फालेलुङ स्थित गोर्खेपानीमा स्थापना गरिएको बीओपीमा तत्काल 19 जना सशस्त्र प्रहरी तैनात रहेका छन्। सीमा रक्षामा खटिएका सशस्त्र प्रहरी चोरी तस्करी नियन्त्रणमा पनि खटिनेछन्। पूर्वाधार, सञ्चार व्यवस्थापन लगायत अन्य सुरक्षाका कुराहरूमा हामीले योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढिरहेको छ। अब यो अहिले अस्थायी रूपमा सार्वजनिक गाउँपालिकाको भवनमा बीओपी स्थापना गरिएको छ। यसको लागि यही फालोटमै जग्गा प्राप्तिको प्रक्रिया भएर यहाँबाट लेखापट्टिबाट केन्द्रमा गइसकेका छ र अब आउने आर्थिक वर्षभित्रमा यहाँ बीओपीको आफ्नै भवन पनि बन्छ र अब बीओपी भनेकै मुख्यतः चाहिँ सीमामा रहेर बस्नुपर्ने भएको हुँदाखेरि चाहिँ यातायात लगायतका कुराहरूको अब यहाँ सुविधा बढ्दै पनि छ। सीमा क्षेत्रबाट हुने गरेको घुसपैठ र सिमाना रक्षाका लागि सरकारले बीओपी स्थापनाको काम अघि बढाएको छ। सिमानामा 500 बीओपी पुर्याउने लक्ष्यका साथ सरकारले धमाधम बीओपी थप्दै लगेको हो। त्यहाँका मानवहरूको सुरक्षाको दृष्टिकोणले, सिङ्गो मुलुकको सीमा सुरक्षाको दृष्टिकोणले देशैभरि 200 भन्दा पनि बढी आज सीमा सुरक्षाहरू, सशस्त्र प्रहरी बलको सीमा सुरक्षाहरू निरन्तर द्रुत गतिमा स्थापना गर्दै गएको छ। नेपाल भारतबीच 27 वटा जिल्लामा 1480 किलोमिटर खुल्ला सीमा छ। भारतले सीमावर्ती क्षेत्रमा सन् 2001 देखि नै एसएसबी खटाउँदै आएको छ। नेपालको सीमावर्ती क्षेत्रमा स्थापना गरिएका 450 भन्दा बढी चौकीमा 45,000 हाराहारी एसएसबी खटाएको बताइन्छ। भारतले सीमा क्षेत्रमा एसएसबीको संख्या बढाउँदै लगेपछि नेपालले पनि 2066 सालदेखि बीओपीको दरबन्दी कायम गरी सीमा सुरक्षामा खटाउन थालेको हो। भारतको सिक्किम, पश्चिम बङ्गाल र नेपालसँग सिमाना जोडिएको यो क्षेत्रमा यस्ता खालका सीमाका पिलरहरू 16 वटा हराएको भन्ने गुनासो बारम्बार सुन्ने गरिन्थ्यो। तर पछिल्लो समय नेपाल सरकारले चासो देखाउँदै सीमा रक्षाको लागि सशस्त्र प्रहरीको बीओपी स्थापना गरेको हो। सगरमाथा टेलिभिजनका लागि नेपाल भारतको सीमावर्ती क्षेत्र पाँचथर फालेलुङको गोर्खेपानीबाट खबिन लुइटेलको रिपोर्ट। इच्छा कामना गाउँपालिका 4 नागदी खोलाबाट त्रिशुलीमा पिकअप भ्यान खसेर बेपत्ता भएका 3 जनामध्ये 2 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिहान लु 1 नम्बरको पिकअप भ्यान त्रिशुलीमा खसेको हो। सोही भ्यानमा सवार प्युठानको जिम्रो गाउँपालिका 1 का 23 वर्षीय सूर्य केसी र 33 वर्षीय जमुना रोक्काको शव फेला परेको प्रहरीले जनाएको छ। उनीहरूको शव भ्यानभित्र भेटिएको। प्युठानबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको पिकअप भ्यान त्रिशुलीमा खस्दा 3 जना बेपत्ता भएका थिए भने 1 जना घाइते भएका थिए। बेपत्ता भएकी बिरामी 15 वर्षीय जिनिसा रोक्काको खोजी कार्य भइरहेको छ। सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालयले बेपत्ता रोक्काको खोजी गरिरहेको छ। घाइते 38 वर्षीय मुकुन्द बहादुर रोक्काको भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
सङ्खुवा सभाको सिलिचोङ एक बेसिन्दामा गएको पहिरोबाट विस्थापित परिवारको बसोबासका लागि भोजपुरका एक व्यक्तिले 5 रोपनी जग्गा निःशुल्क उपलब्ध गराएका छन्। भोजपुर खाटम्माका छिरिङ शेर्पाले खादबारीमा रहेको आफ्नो 7 लाख रुपैयाँ बराबरको जग्गा उपलब्ध गराएका हुन्। खेवाहाङ मेवाहाङको रिपोर्ट। सङ्खुवा सभाको सिलिचोङ एक बेसिन्दा र चेप्चेवाका 106 परिवार असार 28 गतेको पहिरोपछि विस्थापित भए। पहिरोले विस्थापित भएको 5 महिना पुग्नै लाग्दा पनि उनीहरूको थायी बसोबासको टुङ्गो लागेको छैन। जाडो सुरु भएपछि पनि उनीहरू टेन्टभित्रै बस्न बाध्य छन्। विस्थापितका लागि सरकारी स्तरबाट स्थायी बसोबासको प्रबन्ध नहुँदा उनीहरू निराश छन्। स्थायी पुनर्वास उहाँहरूको पनि मलाई चाहिँ के लाग्छ भने उहाँले गर्ने हो कि नगर्ने हो। यदि गर्छु त भन्नुहुन्छ, तर गर्ने भए अलिक चाँडो गरिदिनुहोस् कि हामीलाई अब फिक्स ल हामी सक्दैनौँ भनेर उहाँले चाहिँ के नगरिदिनु पऱ्यो होइन। मलाई यस्तो लाग्छ गर्छु भनेर हामीलाई टारिराख्नु भएको छ। हामी पनि कति आशावादी छौँ कि आज गर्ला कि भोलि गर्ला कि कहिले काहीँ अब फोन नलाग्दिने, कहिले लाग्दा पनि कहिले काहीँ अब सम्पर्क अब खासै अब हाम्रो त्यस्तो कुरा नगरिदिने, मलाई त्यसमा अलिक दुःख लाग्दैछ। पहिरो विस्थापित सरकारले नागरिकको छाना र खानाको राम्रोसँग प्रबन्ध नगरिदिँदा भोजपुर खाटम्माका छिरिङ शेर्पाले भने 7 लाख रुपैयाँ बराबरको 5 रोपनी जग्गा निःशुल्क दान गरेका छन्। सो जग्गामा पहिरोबाट विस्थापित केही घर परिवारको स्थायी बसोबास हुनेछ। शेर्पाले खादबारी नगरपालिका वडा नम्बर 11 स्थित वडा कार्यालय नजिकै जग्गा उपलब्ध गराएका हुन्। यो भूमिदान गरेर पुनर्वास गराउनु भनेको चाहिँ एउटा समय सान्दर्भिक मात्रै नभएर अब एउटा धार्मिक कार्य पनि हो। जबकि म आज छुसालिङ गुम्बाको अध्यक्ष पनि भएको हुनाले धार्मिक संस्थाप्रति अलिकता बढी चासो राख्ने भएकोले पनि केही परिवारहरूलाई काम गर्दै आफ्नो बालबच्चा पढाउनु पर्ने बाध्यताका मानिसहरूलाई अलिक राम्रो शिक्षाको लागि पनि सदरमुकामतिर जाने इच्छा भएकोलाई यसरी दिन पाइयो भने राम्रै हुन्छ होला भन्ने हिसाबले मैले यसरी चाहिँ दिनका लागि चाहिँ मैले उपयुक्त ठाने। देश विदेशबाट राहत स्वरूप नगद, खाद्यान्न, लत्ता कपडा जस्ता सहयोग प्राप्त भइरहेका अवस्थामा जग्गा भने पहिलो पटक उपलब्ध भएको हो। विस्थापित 106 घर परिवारलाई स्थायी व्यवस्थापनका लागि गाउँपालिकालाई अप्ठ्यारो परिरहेको अवस्थामा जग्गा सहयोग प्राप्त भएकोमा गाउँपालिका परिवार खुसी छ। कम्तीमा खादबारी नगरपालिकाको 11 नम्बर वडा कार्यालयको आसपासमा उहाँहरूले हस्तान्तरण दिने भन्ने कुरा लगभग 7.5 लाख बराबरको जग्गा चाहिँ उहाँले निःशुल्क रूपमा दिने भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई म विशेष गरी हाम्रो समितिको तर्फबाट र गाउँपालिकाको तर्फबाट उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्ता ठुलो सहयोग स्थायी बसोबासको लागि उहाँले पक्कै पनि आफ्नो तर्फबाट पहल गरिदिनुहुनेछ भन्ने हामी आशा। घरवासविहीन भएर 5 महिनादेखि अप्ठ्यारोमा परेका उनीहरू स्थायी बसोबासका लागि जग्गा पाउने सुनेपछि खुसी भएका छन्। एकदमै अब मलाई चाहिँ राम्रो लाग्यो होइन। अब जसको अब उहाँले अब जग्गा दिनुहुन्छ, जसको नाममा पर्छ हामी सबैजना पीडित हौँ होइन। अब त्यसै गरी अब उहाँले दिनुभएको जस्तै अब अरू पनि अब त्यस्तै जग्गादाताहरू अब निस्किनुहुन्छ र समयमा नै पहिरो पीडितहरूलाई व्यवस्थापन गर्न सकेमा अर्को क्षति हुनबाट जोगिने निश्चित छ। हिउँदमा सहज भए पनि बर्खा लाग्दा समस्या हुने ग्रामीण क्षेत्रको विपत्तिमा माथिल्लो तहबाट समेत प्राथमिकता दिन जरुरी छ। भोजपुर जिल्ला घरभई सङ्खुवा सभाको खादबारी नगरपालिका वडा नम्बर 1 मा बसोबास गर्दै आउनुभएका छिरिङ शेर्पाले खादबारी नगरपालिका वडा नम्बर 11 मा रहेको 5 रोपनी जग्गा बेसिन्दा पहिरो पीडितहरूलाई हस्तान्तरण गर्ने घोषणा गर्नुभएको छ। यो घोषणाले सम्बन्धित पहिरो पीडितहरूलाई केही आशा त जगाएको छ, तर त्यति मात्र जग्गाले पुग्दैन। उक्त जग्गा र अन्य जग्गा व्यवस्थापनको लागि सम्बन्धित सरकारवालाहरूको चाँडोभन्दा चाँडो ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि खेवाहाङ मेवाहाङ, सिसुवा खोला, सङ्खुवा सभा। ठेकेदारले समयमै काम सम्पन्न नगर्दा म्याग्दीमा विकासे आयोजना अलपत्र परेका छन्। म्याग्दीका 9वटा सडक र 3वटा मोटरेबल पुल आयोजना अलपत्र हुँदा यात्रुलाई शास्ति भएको छ। सन्तोष गौतमको रिपोर्ट। ठेकेदारले समयमै काम नगरिदिँदा म्याग्दीका विकासे आयोजना अलपत्र हुँदै गएका छन्।
निर्धारित समयभित्र सम्पन्न नभएका र अपेक्षाकृत भौतिक प्रगति नभएका 10वटा सडक र 2वटा मोटरेबल पुल ढिलोमा गत माघमा सकिनुपर्नेमा अहिलेसम्म अलपत्र छन्। बोल खबोलमा कम रकममा ठेक्का लिने र धेरैतिर ठेक्काका लागि चाहने ठेकेदारका कारण आयोजना अलपत्र हुन थालेका हुन्। म्याग्दीमा अलपत्र भएका 10 सडक र 2 मोटरेबल पुलको लागत मात्रै 4 अर्ब रुपैयाँ छ। ती आयोजना समयमै नसक्दा नागरिकलाई शास्ति भएको छ। हामीलाई यो बेनी दरबारको सडक खण्डको जुन ठेकेदारको कामले ढिलासुस्ती कारणले गर्दा जुन समस्या खेप्नु परेको छ त्यसले गर्दा हामीलाई आर्थिक भौतिक रूपमा चाहिँ ठुलो चाहिँ समस्या बेहोर्नु परेको छ र योले गर्दा यसलाई चाहिँ समयमा सञ्चालन गर्नको लागि समयमा यसलाई सुचारू गर्नको लागि सम्बन्धित निकायले चाहिँ केही योसँग सम्बन्धित आयोजना कार्यालयहरू चाहिँ व्यवस्था गरेको कारणले गर्दा पनि आज यो जुन निर्माण व्यवसायले जुन खालको अतिथि गरिराखेको छ। 2074 असारमा 2 अर्ब 50 करोडमा ठेक्का सम्झौता भएको 2076 असारमा सकिनुपर्ने बेनी जुमसुम सडक आयोजनाको काम 50% मात्रै भएको छ। त्यस्तै 2076 माघमा सकिनुपर्ने 45 करोड 53 लाखमा सम्झौता भएको बेनी दरवाङ सडक आयोजनाको काम पनि 51% भन्दा बढी भएको छैन। 2077 जेठमा सकिनुपर्ने 27 करोड 91 लाखमा ठेक्का सम्झौता भएको पोखरे बगर चित्रे सडक आयोजनाको भौतिक प्रगति 38% छ। चालु अवस्थामा रहेका गलेश्वर बेनी गलेश्वर गलेश्वर पिप्ले भगवती बेग रत्नेश्वर बेनी बेनी बरङ्जा बेनी दरवाङ सडक आयोजनाको दोस्रो प्याकेजको भौतिक प्रगति पनि निराशाजनक छ। कमजोर भूबनोट भएको म्याग्दीमा सञ्चालित अधिकांश सडक आयोजना सङ्घबाट प्रदेश सरकारमा हस्तान्तरित हुन्। कार्यालयमा दरबन्दी अनुसारका प्राविधिक जनशक्तिको कमी, भौगोलिक कठिनाइका अतिरिक्त ठेकेदारले पर्याप्त मजदुर र उपक्रम परिचालन गर्न नसक्दा विकास आयोजना प्रभावित भएका हुन्। यो पूर्वाधार विकास कार्यालयलाई चाहिँ यो प्रोजेक्ट चाहिँ हस्तान्तरण गर्दाखेरि सङ्घबाट हस्तान्तरण गर्दाखेरि सिक प्रोजेक्टहरू हस्तान्तरण गरिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अब रुग्ण चिजलाई हस्तान्तरण गरियो भने त्यो रुग्णता नै बोकेर आएको छ उसले हैन, त्यो सिक त सिकै हुन्छ। त्यसलाई चाहिँ हामीले सल्टाउन धेरै चाहिँ गाह्रो भइरहेको अवस्था छ। पोखरी बगर पाउदार सडकको घार खोलामा 10 महिनाअघि ठेक्का सम्झौता भएको मोटरेबल पुल गलत डिजाइनका कारण निर्माण नै सुरु भएको छैन। बेनी जुमसुप सडक अन्तर्गत गलेश्वरको राहुघाट खोलामा निर्माणाधीन मोटरेबल पुल पनि अलपत्र छ। दरवाङ धारापानी सडकको फेदी स्थित दाङ खोलामा मोटरेबल पुल बनाउन ठेक्का सम्झौता भएको 16 महिना पुगे पनि डिजाइन र जलविद्युत आयोजनासँगको विवादले कार्यान्वयन भएको छैन। अलपत्र आयोजनालाई गति दिन स्थानीय तह र जिल्ला समन्वय समितिले पहल गरे पनि सम्बद्ध आयोजना तथा व्यवसायले बेवास्ता गरेका छन्। अब यिनीहरूलाई चाहिँ सुचारू गर्नको निमित्त र गति चाहिँ तीव्र पार्नको निमित्त विभिन्न समयमा विभिन्न छलफल कार्यक्रमहरू सर्वदलीय सर्वपक्षीय र प्रदेश सङ्घका मान्यज्यूहरूको उपस्थितिमा प्रशासनको उपस्थितिमा छलफल आयोजना गरेर निर्माण व्यवसायलाई यथाशीघ्र कार्य सञ्चालन गर्नको निमित्त निर्देशन दिने निर्णय पनि भएको छ। परामर्शदाताले कतिपय आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डिपिआर नै हचुवाको भरमा बनाएको, सरकारले पर्याप्त बजेट व्यवस्थापन गर्न नसकेको, समुदाय स्तरमा हुने विवादका कारण काम गर्न नसकिएको निर्माण व्यवसायीले बताएका छन्। काम नगर्ने ठेकेदारहरूले कोरोनाको महामारीलाई पनि बहाना बनाएका छन्। ढिलासुस्तीले थलिएका म्याग्दीका विकास आयोजनालाई गति दिन पर्याप्त बजेट, जनशक्तिको व्यवस्थाका साथै कामको नियमित अनुगमन, निगरानी र ताकेता गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधन एकादशी पर्व आज मनाइएको छ। यस वर्ष बुधबार र बिहिबार 2 दिन एकादशी परेकाले स्मृतिमा आधारित भई धार्मिक कर्म गर्नेले अघिल्लो दिन र वेदमा आधारित भई धार्मिक काम गर्नेले आज एकादशी व्रत गरी विशेष पूजा आराधना गरेका हुन्। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीर सागरमा सुतेका भगवान विष्णु बिउझने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ।
हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिङ्गारी फुलमालाले सजाएर विवाह गरिन्छ। तुलसी विष्णुप्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवी देवता तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। कोभिड-19 संक्रमणको जोखिमका बीच पनि चितवनको पवित्र धार्मिक तीर्थस्थल देवघाटमा हरिबोधनी एकादशी मनाइएको छ। देवघाट विकास समितिले संक्रमणको जोखिम कायमै रहेकाले भक्तजनहरूलाई नआउन आग्रह गरे पनि आज बिहानैदेखि देवघाटमा भक्तजनहरूको घुइँचो लागेको थियो। समितिले विज्ञप्ति नै जारी गरेर हरिबोधनी एकादशी, बाला चतुर्दशी लगायतका मेला पर्वमा नआउन आग्रह गरेको थियो। तर स्थानीय भक्तजनहरू हरिबोधनी एकादशी मनाउन देवघाट नै पुगेका थिए। बिहानदेखि देवघाट धाममा स्नान गर्न आउने भक्तजनको भिड लागेको थियो। बाँसको लिङ्गो गाडेर तोरण टाँगेपछि देवघाटमा मेला सुरु हुने गर्दछ। हरिबोधनी एकादशी भगवान विष्णुको पूजा आराधना, भजन कीर्तन र व्रत बसी मनाइने पर्व हो। व्रतालुले आज पिँडालु, सखरखण्ड, बदाम लगायत जमिन मुनि फलेका खानेकुरा खाने गर्दछन्। हरिबोधनी एकादशीका दिन तुलसीको विवाह गर्ने चलन पनि छ। असार शुक्ल एकादशीमा रोपेको तुलसी रूपी लक्ष्मीको विवाह नारायणसँग भएकाले यस दिनलाई तुलसी विवाहका रूपमा पनि लिने गरिएको छ। देवघाट धाममा औँसी, पूर्णिमा, एकादशी, माघे सङ्क्रान्ति, बाला चतुर्दशी, शिवरात्रि, साउने सङ्क्रान्ति लगायतका पवित्र दिनमा स्नान गर्न ठुलो सङ्ख्यामा भक्तजन आउने गर्दछन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना संक्रमणका कारण विश्वभर 14,29,700 बढीको मृत्यु, 6,08,55,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु, 27 खेलाडी सहभागी, स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डको पालना। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कैलाली भन्सार कार्यालय धनगढीले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार लक्ष्यभन्दा 10.95% बढी राजस्व सङ्कलन भएको छ। पहिलो चौमासिक अर्थात् कार्तिक मसान्तसम्म 2,76,77,76,000 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। कैलाली भन्सार कार्यालयले पहिलो चौमासिकमा 2,49,45,81,81,000 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। कार्यालयका कम्प्युटर अपरेटर एगेरा जोशीले यो अवधिमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको बताएका छन्। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा लक्ष्यको 19%, भदौ महिनामा 11%, असोजमा 7% र कार्तिक महिनामा 8% बढी राजस्व सङ्कलन भएको छ। आज शेयर बजारले ऐतिहासिक कीर्तिमान कायम गरेको छ। साताको 5औं दिनको कारोबारमा नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मको अधिकतम सीमामा नयाँ रेकर्ड कायम गरेका हुन्। बिहिबार नेप्सेले यसअघिको उच्चतम बिन्दु 1,881 को बिन्दुलाई पार गरी 1,893.24 बिन्दुमा पुगेर बन्द भएको छ। आज उतार चढाव बीच कारोबार बन्द हुँदा नेप्से 18.43 अङ्कले बढेको छ। आज उतार चढाव भइरहँदा नेप्से अधिकतम 1,927 बिन्दुसम्म पुगेको थियो। सेन्सेटिभ परिसूचक पनि 2.85 अङ्कले बढेर 365.18 अङ्कमा बन्द भएको छ। कारोबार रकमले पनि अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको छ।
दिनभर 201 कम्पनीको 7,61,30,30,91 रुपैयाँको 1,71,88,079 किता सेयर खरिद बिक्री भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु, 1,614 जना संक्रमित, 1,437 जना निको भए। संवैधानिक आयोगहरूका रिक्त पद पूर्ति गर्न सरकारलाई संसदीय चुनाव समितिको निर्देशन, समानुपातिक र समावेशी नीति अवलम्बन गर्न सुझाव। आफ्ना समस्याबारे भारतीय पक्षको ध्यानाकर्षण गराइदिन सरकारसँग कोशी पीडितहरूको माग, 70 वर्ष पुग्दा पनि क्षतिपूर्ति नपाएको दुखेसो। कोरोना संक्रमणका कारण विश्वभर 14,29,000 बढीको मृत्यु, 6,08,55,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु, 27 खेलाडी सहभागी, स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डको पालना। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।